नेपाली काङ्ग्रेसले हामीलाई फसाइदियो बोलायो तपाईँको रेसलिङ खेल्ने ठाउँ त्यो हो कि रेसलिङ त्यहीँ खेलिन्छ त्यो रेसलिङ खेल्नेले पनि सिकेको कुरा के हो र अर्को कुरा भनेको अनुरोध तथा चेतावनी यस भिडियोलाई डाउनलोड गरी पेज च्यानलमा अपलोड गरेमा कानुनी कारवाही गरिनेछ अर्को कुरो के भने उहाँहरूले हामी डिप्रेसनमा जाने अवस्था भयो भन्नुभएको छ र अस्मिता जुरेली बहिनीले त मलाई साह्रै भावुक पनि बनायो उहाँ जति मस्कुलर हुनुहुन्छ नि बाहिरबाट हेर्दा जति दबङ देखिनुहुन्छ मनको त्यति कडा हुनुहुँदो रहेछ बिचरा कमलो मनको हुनुहुँदो रहेछ बाँचेर आएँ भने म बाँकी कुरा गर्छु म डिप्रेसनमा गएँ जस्तो सङ्केत गर्नुभएको छ बहिनी तपाईँ हरेस सरेस नखानुहोस् कुनै चाहिँ यो त सेन्टिमेन्ट एउटा चाहिँ होइन जनताको सेन्टिमेन्ट लुट्नको लागि चाहिँ गरेको एउटा नाटक होइन त्यो पनि हुन सक्छ उहाँलाई थाहा छैन कि उनीहरूलाई थाहा छैन जसरी यसरी चाहिँ एउटा नेपालको भनौँ न किसानहरूको चाहिँ होइन खेतीपाती गर्ने समयमा त्यसरी गएर चाहिँ उशृङ्खल टाइपको चाहिँ त्यो किसिमको गर्नलाई उहाँहरूको चेतनाले कसरी दियो उहाँको विवेक छ कि छैन त्यति कुरा त चेतनालाई हुनपर्ने हो नि त होइन यो एङ्गलबाट पनि व्याख्या हुनसक्छ तर मैले उहाँहरूलाई इनोसेन्ट ठानेर जस्तो छत्रसाई भाइले मलाई फोन गर्नुभएको थियो दाई पुण्य दाई तपाईँ जतिको बौद्धिक मान्छेले मैले एउटा टिकटकमा भोइस ओभर गरेको थिएँ कलाकार भने के हो भन्ने कुरा अब त पक्कै पनि तपाईँको छत्र भाइ बच्चा त होइनन् होला अहिले पनि दुधा निपाला त होइनन् यत्रो कलाकारितामा लगाएर त्यत्रो इन्द्रियी टिमको नेतृत्व गरेका छत्रसाई भनेर त्यत्रो सारा सम्मान पाएका व्यक्तित्वहरू हुन् होइन त्यो भएर तपाईँको त्यो भइसकेपछि कलाकारिता त्यत्रो राम्रो इन्द्रियी टिमकै आज बेजत भयो नि त अब कृष्ण कणेलजी पनि त्यही हुनुहुन्छ एउटा इन्द्रियी टिम नमस्कार आदरणीय दर्शक पनि यहाँहरूले फिल्ममा देखिसक्नुभयो युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम र अर्का नेपाली चार्ली भनेर चिनिएका तिलक कार्की यहाँ दुबईलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ हजुर धेरै धेरै धन्यवाद नमस्कार हजुर एकदम धन्यवाद पुण्यजी अहिले यो छत्रसाईको विषयमा यो व्यापक भाइरल भइरहेको छ यो सब्जेक्ट पहिला हामी चाहिँ तपाईँलाई चाहिँ भिडियो देखाउँछौँ त्यसपछि हामी यस विषयमा चाहिँ चर्चा गर्न चाहन्छौँ पुरीजी यो खासमा के हो यो नौटङ्की र नाटकै हो कि यो के हो यो हदैसम्मको यो भयो नि त यो यो असार भनेको चाहिँ मानव रोपेर मुरी फलाउने बेला हो मान्छेहरू असारमा उल्लासित हुन्छन् किसानको लागि बहुत राम्रो एउटा पर्वमय अवस्था पनि हो र वास्तवमा असारको महिमा अपरम्पार असारको दबदबे हिलोलाई सुन सरह मानिन्छ र किसानहरू अझ असार पन्ध्र भन्ने बित्तिकै दही चिउरा खाने दिन अनि एउटा गीत पनि छ चारजीले मलाई साथ दिनु होला असारे महिनामा पानी पर रुजाउने यो मेरो मन कसरी बुझाउने भन्थिन्ने मैच्याङले रुँदै धरर नौ डाँडा पारी छ कम्पनी सरर अब हेर्नुहोस् यसो भनेर असारलाई सम्मानित गरिएको छ असारको काठे भाका पनि त्यत्तिकै राम्रो छ र असार पन्ध्रमा दही चिउरा खाएर यसपटक हामीले तिलबहादुर कार्कीजीको त्यो अपाङ्ग केन्द्रमा रकम कलम पनि मद्दत गऱ्यौँ बडो राम्रो भयो बालबालिकालाई दही चिउरा खुवायौँ हामीलाई पनि भनेको थियो असारको हिलो भयो हामी यसो लुटपुटिएर केही गर्ने कि मैले भने पब्लिसिटी स्टन्टको लागि पुण्य गौतम अब तयार हुँदैन चारीजी तयार हुनुहुन्न हाम्रो आफ्नै इमेज छ व्यक्तित्व छ त्यस कारणले गर्दाखेरि किसानहरू हिलोमा लटपटिन्छन् मलाई आज पनि सम्झना छ 2050 सालको असार त होइन जेठले असारको ट्रेलर देखाउँछ 50 सालमा हामी जब धानको बिउ काडिरहेका थियौँ मेरो खेतमा जननेता कमरेड मदन भण्डारीको हत्या भएको अथवा उहाँको मृत्यु भएको समाचार आएको थियो र यसपटकको असार तपाईँले याद गर्नुहोला फेरि दुःखद सन्देश लिएर आयो छत्रसाई र हाम्री रेस्लर अस्मिता जुरेलीको बारेमा जस्तो कि तपाईँलाई थाहा छ आजभन्दा 4-5 वर्ष अगाडिको असार जसले मन्त्री पद नै खुस्काइदिएको थियो हरिपराजलीजीको असार पन्ध्रमा यसै गरी हिलोमा अब रोपाइ गर्न भनेर गएको के भयो अहिले जस्तो सोसियल मिडिया बिगबिगी थिएन त्यतिखेर फेसबुक एक्टिभ थियो धन्न उहाँको राजनीतिक करियर समाप्त भएन नत्र यति ठुलो हल्ला भयो कि उहाँले आफ्नो पदबाट हात धुनु परेको थियो र यसपटकको असार पन्ध्र
छत्रजी र जुरेली बहिनीको लागि बहुत महँगो भयो। फेरि छत्रजी कदमा जति होचो हुनुहुन्छ, प्रतिभामा त्यतिकै अग्लो र निखार आएको कलाकार हुनुहुन्छ, इन्द्रेणी टिममा हुनुहुन्छ, कृष्ण कडेलजीसँग हुनुहुन्छ र उहाँ कन्ट्रोभर्सीमा तानिने खालको मान्छे होइन। अब अस्मिता जुरेलीको कुरा गर्ने भने एउटा मेरो पनि भिडियो छ, उहाँको त्यो रेसलिङको रिङमा गएर भगवतीजी हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो अनि यसो डेमो पनि देखाइएको थियो त्यतिखेर। र त्यतिखेर नरनाथजीको त यो ढाडको ढन्डासनी भाँचिने गरी चोट लागेको थियो। ती घटनाहरू अहिले पनि युट्युबमा कैद भएका छन् र नभन्दै हुन त कलाकार रेसलरलाई अलिकति प्रचार चाहिन्छ, पब्लिसिटी ग्ल्यामर चाहिन्छ, सायद त्यसको खोजीमा हो कि किन हो। उहाँहरूले भनेअनुसार चाहिँ नेपाली काङ्ग्रेसले हामीलाई फसाइदियो, बोलायो अनि हामीलाई त खास युवा सङ्घ एमालेको युवा सङ्घले बोलाएको, हामी नेपाली काङ्ग्रेसको घानमा पऱ्यौँ, सुनियोजित रूपमा फसाइयो भन्नुभएको छ। तर एउटा कुरा म उहाँहरूलाई भन्न चाहन्छु, पुण्य गौतममा पनि फसाउन खोजिएको थियो होला, फस्यो त। र अर्को कुरो के भने उहाँहरूले हामी डिप्रेसनमा जाने अवस्था भयो भन्नुभएको छ र अस्मिता जुरेली बहिनीले त मलाई साह्रै भावुक पनि बनायो। उहाँ जति मस्कुलर हुनुहुन्छ नि, बाहिरबाट हेर्दा जति दबङ देखिनुहुन्छ, मनको त्यति कडा हुनुहुँदो रहेछ, बिचरा कमलो मनको हुनुहुँदो रहेछ। बाँचेर आएँ भने म बाँकी कुरा गर्छु, म डिप्रेसनमा गएँ जस्तो सङ्केत गर्नुभएको छ। बहिनी तपाईँ हरेस सरेस नखानुहोस्। पुनेजी यो त सेन्टिमेन्ट एउटा होइन, जनताको सेन्टिमेन्ट लुट्नको लागि चाहिँ गरेको एउटा नाटक होइन, त्यो पनि हुन सक्छ। उहाँलाई थाहा छैन कि उनीहरूलाई थाहा छैन, जसरी यसरी चाहिँ एउटा नेपालको भनौँ न किसानहरूको चाहिँ होइन खेतीपाती गर्ने समयमा त्यसरी गएर चाहिँ उशृङ्खल टाइपको चाहिँ त्यो किसिमको गर्नलाई उहाँहरूको चेतनाले कसरी दियो, उहाँको विवेक छ कि छैन, त्यति कुरा त चेतनालाई हुनपर्ने हो नि त। होइन, यो एङ्गलबाट पनि व्याख्या हुनसक्छ, तर मैले उहाँहरूलाई इनोसेन्ट ठानेर, जस्तो छत्रसाई भाइले मलाई फोन गर्नुभएको थियो, दाई पुण्य दाई तपाईँ जतिको बौद्धिक मान्छेले, मैले एउटा टिकटकमा भोइस ओभर गरेको थिएँ, को हो यो हिले माछ जस्तो पछारिनु भएको छ, ए ल छत्रसाई भाइ र जुरेली बहिनी पो हुनुहुँदो रहेछ, यो के गरेको हो, अश्लीलता जस्तो देखियो, समाजमा पचेन भनेर के भनेको थिएँ। त्यसपछि उहाँले एकदम चोट लाग्यो भनेर फोन गर्नुभएको थियो। म उहाँले डेफिनेटली यो इन्टरभ्यू हेर्नुहुन्छ, छत्रजीलाई म भन्न चाहन्छु, जुरेली बहिनीलाई भन्न चाहन्छु, तपाईँहरूको म शुभचिन्तक हुँ, हितचिन्तक हुँ र म अहिले पनि आफ्नो कुरामा अडान राख्छु। र याद गर्नुहोला, याद गर्नुहोला, अहिले उहाँहरूको फोन स्विच अफ भएको छ, दुवैजना टेलिफोन सम्पर्कमा नआउने हुनाले मैले फोन गर्न पाइनँ। तर म के भन्न चाहन्छु भने नेपाली समाजलाई रोच्ने पज्ने र नेपाली समाजले पचाउने खालका दृश्यावलीहरू चाहिन्छ। र जहाँसम्म तपाईँले भन्नुभयो कि जस्तो एउटा कुरा याद गर्नुहोला, यो अर्काको पर्व भनेर त नभनौँ तर किसान रमाउने पर्ववा 364 दिन सुकिलो भएर हिँड्ने अनि एक दिन असार 15 चाहिँ एक घन्टा जति यो छ्यापाछाप गरेर के को यो मनोरञ्जन, मनोरञ्जन लिने होइन। उहाँहरू किसानको पर्वमा किसानहरू कति संवेदनशील हुन्छन् र नेपाली समाज भनेको जापान वा युरोपको समाज होइन, त्यसरी धान रोप्नुपर्ने ठाउँमा मान्छे नै रोप्ने खालको त्यो गतिविधि देखिएको छ। यद्यपि म के भन्न चाहन्छु भने तपाईँहरू आफै केयरफुल हुनु पर्थ्यो भन्दै भाजी, उहाँहरूलाई त खासमा चाहिँ कारवाही हुनुपर्ने, प्रहरीले पनि एक्सन लिनुपर्ने हो, किन भन्दाखेरि भित्री वस्त्र पनि देखिएको छ कि त्यहाँ भित्री वस्त्र देखिएको छ। होइन, त्यो जस्तो यस्तो छत्रसाई र अस्मिता जुरेलीको भन्दा पनि अरू कसैको उहाँहरूको पनि एकदमै त्यो हेर्दाखेरि हेरिन सक्नु सेम टिमको हो नि त, हेरिन सक्नुको छ। तर यस्तो त्यसपछि मूलत बढी एक्सपोज भएको अरू नै छन्, त्यसैले म तपाईँलाई भन्न चाहन्छु कि यहाँनिर विचारणीय पक्ष के छ, कुरा के छ भने उहाँहरूले नेपाली संस्कृति परम्परा रीतिरिवाज कस्टम कल्चरलाई सम्मान गर्नुपर्थ्यो, त्यो सम्मान भएन भन्ने गुनासो चाहिँ गर्न पाइयो। तर उहाँहरूलाई मौका दिनुपर्छ, जस्तो कि म पुण्य गौतमले जस्तो हरेश र चरेस तपाईँहरूले, मैले त हरेश र चरेस कहिले पनि खाइनँ, 52 ठक्कर 53 घुसा खाँदा पनि आकाशको राहु पातालको केतु एकचोटि नपरि कसरी चेतु, पटक पटक सङ्कट पर्दा पनि धैर्य धारण गरेको छु, हुलमुलमा जिउ जोगाउनुपर्छ, अनिकालमा बिउ जोगाउनुपर्छ। त्यस कारणले गर्दाखेरि याद गर्नुहोला, यो विषयमा उहाँहरू डिप्रेसनमा पर्ने कारण छैन, कन्फेसन्स गर्नुहोस्। पुण्यजी अब तपाईँसँग आउन चाहन्छु तिलकजी, हजुर हजुर, यो यसरी चाहिँ भित्री वस्त्र देखाउने गरेर जुन चाहिँ एउटा नाटक गरिएको छ नि एउटा कलाकार भएर, त्यसले चाहिँ समाज सोसाइटीलाई चाहिँ राम्रो प्रभाव पार्छ, उहाँहरूलाई कारवाही हुनुपर्छ कि पर्दैन, के भन्नुहुन्छ? अब म चाहिँ के भन्छु भन्दाखेरि, अब गल्ती गर्नेहरूलाई कानुन बमोजिम कारवाही हुनैपर्छ,
किनभने म के भन्छु भन्दाखेरि कारबाही हुनै पर्छ जोकै होस् राजनीति पक्षकै किन नहुन् कलाकारिता पक्षकै किन नहोस् तर यहाँ के देखिएको छ भन्दाखेरि तपाईँको असार पन्ध्रमा भनेको तपाईँको कृषकहरूलाई अलिकति उनीहरूलाई रमाइलो गराउनलाई अथवा उनीहरूलाई अलिकति राम्रो कुरा देखाउनलाई त्यो असारी महिना भनेर त्यहाँ कलाकारहरू सबै जम्मा भएर एउटा गीत गाएर रमाइलो गर्ने ठाउँ हो त्यहाँ रेस्लिङ खेलिएको छ त्यो रेस्लिङ खेल्ने ठाउँ होइन नि तपाईँको बाटोमै अनि बाटोमै रेस्लिङ खेल्ने खेतमा गएर रेस्लिङ खेल्ने त्यहाँ त धान रोपेर अलिकति कृषकहरूलाई उत्साहित बनाउने एउटा त्यो हो नि त त्यो त अति भयो नि तपाईँको रेस्लिङ खेल्ने ठाउँ त्यो हो कि रेस्लिङ त्यहीँ खेलिन्छ त्यो रेस्लिङ खेल्नेले पनि सिकेको कुरा के हो र अर्को कुरा भनेको कलाकार भने के हो भन्ने कुरा अब त पक्कै पनि तपाईँको छत्रभाइ बच्चा त होइनन् होला अहिले पनि दुधा निपाल्ला त होइनन् यत्रो कलाकारितामा लाएर त्यत्रो इन्द्रजी टिमको नेतृत्व गरेका छत्रसाइ भनेर त्यत्रो सारा सम्मान पाएका व्यक्तित्वहरू हुन् होइन त्यो भएर तपाईँको त्यो भइसकेपछि कलाकारिता त्यत्रो राम्रो इन्द्रजी टिमकै आज बेजत भयो नि त अब कृष्ण कणेलजी पनि त्यहीँ हुनुहुन्छ एउटा इन्द्रजी टिम ह्यान्डल गरे एउटा अभिभावक जस्तो मान्छे हुनुहुन्छ उहाँले सम्झाउनु पर्ने भन्नु पर्ने कुराहरू के हो उहाँले एउटा टिमको नेतृत्व गर्नुभएको छ र अर्को कुरा तपाईँको कलाकार भइसकेपछि मैले के गरेँ किनभने उहाँ कुनै बच्चा होइन नि त मैले के गरेँ थाहा नहुनलाई यो जानी जानी नै गरिएको छ यसमा यो जानी जानी नै बुझ पचाइएको जस्तो मलाई लाग्छ त्यत्रो मिडियाले खिचिरहनु भएको छ त्यहाँ गरिरहनु भएको छ कि मैले के गरेँ भन्ने कुरा थाहा हुँदैन होला त कलाकारको के विवेक अलिकति नपुग्या हो कि होइन त्यो अब यस्तो हो तपाईँको त्यो चाहिँ अब जानी जानी भाइरल हुनलाई नै अलिकति गरिएको कि जस्तो त नौटङ्की नै हो नाटकै नै हो जस्तो शैली मलाई लागिरहेको छ त्यहाँ हस् धन्यवाद कुनै चाहिँ अन्त्यमा के भन्नुहुन्छ अन्त्यमा म यही भन्न चाहन्छु कि सबैले धैर्य धारण गरौँ र कलाकारहरूको इज्जत गरौँ सम्मान गरौँ प्रतिष्ठामा आँच नआओस् जस्तो कि म तपाईँलाई भन्न चाहन्छु टाइटेनिकको हिरो लियोनार्डो डी क्याप्रियोले भनेका छन् कलाकार सबैभन्दा बढी संवेदनशील र जिम्मेवार हुनुपर्छ यो मामिलामा उहाँहरू जिम्मेवारी बोध गरेर अस्मिता जुरेली बहिनी र छत्रसाईले धैर्य धारण गर्दै अगाडि बढ्नुपर्छ र उहाँहरूले कन्फेसन्स गर्नुपर्छ हुन त उहाँहरूले सरी पनि भनिसक्नु भएको छ उहाँहरूलाई एकचोटिलाई चान्स दिउँ हस् यहाँ दुबईलाई धेरै धेरै धन्यवाद मेरो दुबई शुभेच्छुक हुन् दुबईलाई म एकदमै धन्यवाद दिन्छु दुबईको उत्तरोत्तर प्रगति यहाँलाई पनि धन्यवाद र अन्तिममा म जानुभन्दा पहिले के भन्छु भन्दाखेरि कलाकार भनेको राष्ट्रका गहना हुन् त्यो भएर कलाकारिता भनेको जनतालाई एउटा समाजमा भएका घटनाहरूबाट पनि यस्तो हुनहुन्न भनेर कलाकारहरूले चेतना दिएर समाजमा शिक्षा दिने काम कलाकारिताको हो कलाकार भनेको राष्ट्रका गहना हुन् त्यो भएर अब के गर्न हुन्छ के गर्न हुन्न भन्ने कुरा अब पनि यस्ता घटनाहरू नहुन् समाजमा कलाकारहरूले कलाकार सेक्टरकै बेजत नहोस् भन्न चाहन्छु नेपाली काङ्ग्रेसले हामीलाई फसाइदियो बोलायो तपाईँको रेस्लिङ खेल्ने ठाउँ त्यो हो कि रेस्लिङ त्यहीँ खेलिन्छ त्यो रेस्लिङ खेल्नेले पनि सिकेको कुरा के हो र अर्को कुरा भनेको कुरा के भने उहाँहरूले हामी डिप्रेसनमा जाने अवस्था भयो भन्नुभएको छ र अस्मिता जुरेली बहिनीले त मलाई साह्रै भावुक पनि बनायो उहाँ जति मस्कुलर हुनुहुन्छ नि बाहिरबाट हेर्दा जति दबङ देखिनुहुन्छ मनको त्यति कडा हुनुहुँदो रहेछ बिचरा कमलो मनको हुनुहुँदो रहेछ बाँचेर आएँ भने म बाँकी कुरा गर्छु म डिप्रेसनमा गएँ जस्तो सङ्केत गर्नुभएको छ बहिनी तपाईँ हरेस सरेस नखानुहोस् होइन यो एङ्गलबाट पनि व्याख्या हुनसक्छ तर मैले उहाँहरूलाई इनोसेन्ट ठानेर जस्तो छत्रसाई भाइले मलाई फोन गर्नुभएको थियो दाई पुण्य दाई तपाईँ जतिको बौद्धिक मान्छेले मैले एउटा टिकटकमा भोइस ओभर गरेको थिएँ कलाकार भने के हो भन्ने कुरा अब त पक्कै पनि तपाईँको छत्रभाइ बच्चा त होइनन् होला अहिले पनि दुधा निपाल्ला त होइनन् यत्रो कलाकारितामा लाएर त्यत्रो इन्द्रजी टिमको नेतृत्व गरेका छत्रसाई भनेर त्यत्रो सारा सम्मान पाएका व्यक्तित्वहरू हुन् होइन त्यो भएर तपाईँको त्यो भइसकेपछि कलाकारिता त्यत्रो राम्रो इन्द्रजी टिमकै आज बेजत भयो नि त अब कृष्ण कणेलजी पनि त्यहीँ हुनुहुन्छ एउटा इन्द्रजी टिम हस् यहाँ दुबईलाई धेरै धेरै हस् धेरै धन्यवाद नमस्कार